नेपाली खेलकुदको महाकुम्भ राष्ट्रिय खेलकुद प्रतियोगिताको नव संस्करण निर्धारित मिति अनुसार गत वर्ष नै सम्पन्न भइसक्नुपर्ने थियो तर कोभिडले हुन सकेन कोरोना महामारी सकिएसँगै यसपटक नव संस्करण हुने आशमा बसेका खेलाडी सदस्य सचिवको राजनीतिमा परिषद रुम्मलिएपछि फेरि निराश भएका छन् सदस्य सचिवको विवादकै कारण गत फागुनमा हुने भनिएको प्रतियोगिता सारियो जेठतिर गर्ने भनियो पनि स्थानीय तह निर्वाचनका कारण सम्भव देखिँदैन जसका कारण नजिकै गरेको एसियाली तथा दक्षिण एसियाली खेलकुदको तयारी पनि प्रभावित बनेको छ खेलाडीको करियरको महत्त्वपूर्ण दुई वर्षको प्रतिफल शून्य हुँदा पनि सम्बन्धित सङ्घले भने चासो नै दिएका छैनन् दुई हजार छिहत्तर वैशाखमा लुम्बिनी प्रदेशमा आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भयो ठिक दुई वर्षपछि प्रतियोगिता आयोजना गरिने प्रतिबद्धताका साथ झन्डा गण्डकी प्रदेशलाई हस्तान्तरण भयो दुई हजार सतहत्तरको फागुनमा आयोजना गरिने भने पनि कोरोनाको कारण प्रतियोगितालाई एक वर्ष परसारियो अहिलेसम्म प्रारम्भिक तयारी समेत नहुनुले प्रतियोगिता कहिले हुन्छ भनेर अनुमान लगाउन सक्ने अवस्था छैन नौ राष्ट्रिय खेलकुदको समय हामीलाई अलिकति अप्ठ्यारो अवस्थामा छौँ किनकि निर्वाचन आइसकेको हुनाले निर्वाचन पछाडि जेठमा चाहिँ पोखरा एक प्रकारले नेपालको मा बढी सबभन्दा बढी पानी पर्ने ठाउँ भएको हुनाले त्यो अवस्थामा के गर्ने भनेर हामी सोध्दैछौँ तेस्रो कुरो निर्वाचनमा हाम्रो तिनवटा विभागीय टिमहरू पनि सहभागी खेलाडीहरू हुने भएको हुनाले त्यो खेलाडीहरूको हुन्छ अनि अर्को प विद्यार्थीहरूको परीक्षाको लागि पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ यी तिनवटा विषयले हामीलाई अलिकति अलिकति चाहिँ हामी त्यसमा सोच्न बाध्य भएका छौँ आगामी वैशाख तिस गते स्थानीय निर्वाचन हुँदैछ त्यसपछि वर्षायाम सुरु हुन्छ राष्ट्रिय खेलकुद प्रतियोगिता चीनको होङजाउ सहरमा आगामी भदौमा हुने एसियाली खेलकुदको छनौटको अवसर पनि हो तर प्रतियोगिता समयमा नै नहुँदा खेलाडी निराश छन् यो भित्रको डुन्दोको कारणले यो टाइममा राष्ट्रिय खेल हुँदैन हाम्रो सधैँ हामीलाई यही चिजले गर्दा हामी तयारीमा एकदमै लेट हुन्छौँ अब यो एसियन गेमको हुन लागेको छ अब चार पाँच छ महिनापछि तर हाम्रो एउटा पहिलो चरणको सेलेक्सन पनि भएको छैन र कुन सेलेक्सन गरेर अगाडि जाने भन्ने अहिलेसम्म यो एउटा डिसिजन पनि हाम्रो नभएको हुनाले यो एकदमै दुःख लाग्दो कुरा छ इन्टरनेसनल म्याच नखेल्नेहरूले चाहिँ एटलिस्ट यो राष्ट्रिय गेम खेल्न पाए हुन्थ्यो भन्ने सपना बोकेका हुन्छन् र यो कोभिडले गर्दाखेरि चाहिँ अब लङ टाइममै भइसक्यो नि त यो गेम नभएको त्यो भएर सबैले यही गेमको लागि पनि प्रिपेयर गरिरहेको भएर अलिकति नरमाइलो फिल भइरहेको छ वृहत खेलकुद प्रतियोगिता आयोजनाका लागि सोह्र करोड बजेट आवश्यक रहेकोमा गत वर्ष सोह्र लाख पचास हजार मात्रै उपलब्ध भएकोले बजेट अभाव रहेको परिषदले बताएको छ सुटिङ र पौडी भेन्यूको पनि पूर्वाधार निर्माणको कार्य अपुरै छ यसरी परिषदबाट ढिलाइ हुँदा सम्बन्धित खेलकुद सङ्घ भने आफै प्रतियोगिता गर्नुपर्ने हो तर राजनीतिक केन्द्र जस्ता बनेका सङ्घहरू खेलाडीको महत्त्वपूर्ण दुई वर्ष खेर जाँदा समेत गम्भीर देखिँदैनन् यो आठौँ पछि नौ चाहिँ वृहत गर्न लागिरहनु भएको छ नि त अब त्यसको लागि सबै गेमलाई समेटेर गर्नुपर्दाखेरि होला टेक्निकल इयरदेखि लिएर टाइम रिसोर्सहरूको कमी भएको होला तर सङ्घ सङ्घको सबै सङ्घहरू जुन जुन हुन्छ नि उहाँहरूले नेसनल च्याम्पियनसिप भनेर मात्रै आफ्नो गेमको मात्र गरिदियो भने त्यो त एउटा ठुलो विकल्प हुन्छ नि परिषदले यो गेम गर्न सकेन भने आफ्नो आफ्नो सङ्घहरूलाई एउटा सिलेक्सन कमिटीहरू गठन गरेर अथवा एउटा सिलेक्सन गेमहरू जस्तो गरेर अनि बाहिर जाने गेमहरूको लागि त्यसको लागि तयारी तयारी टोलीहरू बनाइदिनु पर्यो सुरुवाती तीन संस्करण समयमा भएको थियो चौथो संस्करण दुई हजार चौवन्न पाँचौ संस्करण दुई हजार पैँसठी र छैठौँ संस्करण दुई हजार अडसठीमा भयो सातौँ र आठौँ समयमा नै भएपछि घरेलु प्रतियोगिता लयमा फर्किएको अनुभव खेलाडीले गरेका थिए अहिले फेरि प्रतियोगिता अनिश्चितभन्दा खेलाडीको भविष्य नै अन्यल बनेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र राजेन्द्र महर्जनका साथ प्रदीप लेखी काठमाडौँ